त्यो चाहिँ तपाईँले बुझिसक्नुभयो भने एबिसिडी छब्बिस मतलब ट्वेन्टी सिक्ससम्म गर्न मतलब काउन्ट गर्न तपाईँले एकदमै इजी भइहाल्छ मतलब पन्ध्र मार्क पाउन मेटमा एकदमै इजी छ हल्का मेहनत भयो भने तपाईँहरूले सत्र अठार उन्नाइससम्म पनि पाउन सक्नुहुनेछ नमस्ते सबैजनालाई आजको भिडियो चाहिँ मेटमा चा हुनेछ र तपाईँहरूको एकदमै धेरै थुप्रै विद्यार्थीको चाहिँ डिमान्ड थियो कि एउटा मेटमा भिडियो बन्नु पऱ्यो मेटमा भिडियो बन्नु पऱ्यो त्यही भएर चाहिँ आजको भिडियो चाहिँ बिस मार्कको गाइडेन्स मिल्नेछ तपाईँहरूलाई त्यसको लागि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् र आज चाहिँ कस्तो कस्तो कोइसन चाहिँ इक्जाममा सोधिने गर्छ र कस्तो कस्तो कोइसनबाट कतिको मार्क आउँछ सबै आज भन्ने छु र हेर्नुहोस् एउटा कुरा म यहाँ चाहिँ तपाईँहरूले के भन्नु खोजेँ पिसिबी अथवा होस् अथवा मेट होस् मैले चाहिँ किन मतलब पढाइरहेको छैन के मतलब अहिले चाहिँ म तपाईँलाई मैले लाइन टु लाइन पढाएको होइन एउटा पनि पढाएको होइन मतलब गाइडेन्स मात्र दिने हो किन यस्तो मैले कि मतलब म पनि पढाउन सक्छु नि तर म चाहिँ मैले चाहिँ तपाईँहरूलाई पढाइरहेको छैन किन किनभने यदि पढाउने नै थियो भने युट्युबमा एकचोटि सर्च गर्नुहोस् त तपाईँले कुन चाहिँ कुन टपिक आउँदैन एकचोटि युट्युबमा सर्च गर्नुहोस् त ए सर्च गर्ने बित्तिकै एउटा होइन दसवटा पन्ध्रवटा बिसवटासम्म भिडियोसम्म भिडियो आउन सक्छ एउटै टपिकमा तपाईँले जुन सर्च गर्नु सक्नुहुन्छ सक्छ जुन सर्च गर्नुहुन्छ नि त्यो भि टपिकमै थुप्रै भिडियो आइहाल्छ कि र मभन्दा पनि बेस्ट बेस्ट तरिकाले पढाएको भिडियोहरू आइहाल्छ त्यही भएर चाहिँ म चाहिँ तर चाहिँ म जुन तरिकाले तपाईँले ट्रिट गरिरहेको छु पढाइरहेको छु सिकाइरहेको छु यस्तो च्यानल मैले एउटा पनि हेरेको छैन यहाँ मतलब यस्तो गाइडेन्स र एउटा एभरेज स्टुडेन्टलाई मेडियोकरहरूलाई र सुरु सुरुमा इन्ट्रान्समा आउनेहरूलाई र इन्ट्रान्स फेजमा घुस मतलब पसिसकेको मतलब गइसकेको विद्यार्थीहरूलाई कस्तो कस्तो मतलब मैले चाहिँ आफू चाहिँ हुँदा चाहिँ कस्तो कस्तो मतलब हुन्छ नि मतलब गाह्रो चाहिँ फिल गरेको थियो त्यो चाहिँ तपाईँहरू चाहिँ नगरोस् भन्नेले भन्ने मतलब सोचेर मैले चाहिँ यो भिडियो बनाएको छु यहाँ र तपाईँहरूले चाहिँ सक्दो मैले चाहिँ एकदमै हेल्प पुर्याउने छु र त्यही भएर चाहिँ मैले चाहिँ पढाएर होइन मतलब तपाईँहरूले गाइडेन्स मात्र दिने गर्छु र तरिका मतलब मजा सिकाइने गर्छु र तपाईँहरूले बाटो मात्र देखाउनु गर्छु किनभने तपाईँहरू चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ इन्ट्रान्स फेसबाट निस्कन सक्नुहुनेछ र त्यति चाहिँ अब कुरा नगर्दै है अब चाहिँ हामी चाहिँ मेट सुरु गरौँ र हेर्नुहोस् साथै मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र अब चाहिँ मेट सुरु गरौँ सब्सक्राइब गरिदिनुहोस् ल सबभन्दा पहिला म कोपीमा केही लेखेछु त्यो पहिला हेराउने छु त्यसपछि यो बुक मतलबपल्ट आएर मतलब तपाईँहरूलाई राम्ररी हेर्नु छु र यो भिडियो चाहिँ नेपाली इन्ट्रान्सको लागि कति इम्पोर्टेन्ट हुनेछ भने तपाईँहरू चाहिँ पुरै लास्ट टाइममा हेर्नुहोस् तपाईँहरू आफै चाहिँ यसलाई जज गर्न सक्नुहुन्छ यो भिडियोलाई ल ला। सबभन्दा पहिला यहाँबाट हेर्नुहोस् मैले चाहिँ केही केही मैले कोपीमा लेखेको छु नि त्यो पहिला हेराउँछु हेर्नुहोस् हामीलाई मेन इक्जाममा सोध्ने भनेको त पिसिबी प्लस म्याट हो पिसिबी भनेको एटी हन्ड्रेड एट्टी मार्क्स पिसिभी हो बिस मार्क त म्याट हो र हेर्नुहोस् म्याटमा पनि जुन बिस मार्क आउँछ नि यो चारवटा टपिक बुझ्नुहोस् अथवा चारवटा टपिक नै बुझ्नुहोस् न चारवटा टपिक मतलब टपिकबाट आउँछ र एउटा टपिकमा थुप्रै सब टपिक्सहरू छ सबै आज म तपाईँहरूले ला मतलब एकदमै डिटेल्स मतलब डिटेल्स मतलब गाइडेन्स दिनु छु त्यसको लागि भिडियो चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नै पर्छ र हेर्नुहोस् सबभन्दा पहिला भन्नाले यहाँ भर्बल रिजनिङ छ भर्बल रिजनिङ भन्नाले पाँच मार्क्स नै सोध्ने गर्छ है भर्बल रिजनिङ पढ्नुभयो भने तपाईँले पाँच मार्क पाउनुहुन्छ र यो भर्बल रिजिङमा सात आठवटा कतिवटा च्याप्टर छ एकदमै छोटो छोटो च्याप्टर छ के सबै मैले बताउने छु अहिले तपाईँहरूलाई डिटेल्स मतलब देशको भित्र पनि गएर मतलब तपाईँहरूले हेराउनेछु तपाईँ यो भिडियो चाहिँ लास्टसम्म हेर्दै हेर्दै गर्नुहोस् यो पाँच मार्क भयो भर्बल भा रिजनिङ विश्व चाहिँ थुप्रै छ चा। न्युमेरिकल रिजनिङ भनेको पाँच मार्क यसमा पनि चार पाँचवटा छ चा। लोजिकल रिजनिङ टेस्ट भनेको यसमा पनि पाँच मार्क यसमा पनि चार पाँचवटा साथ जम्मा काउन्ट गर्दा चाहिँ कति हुनेछ हामीलाई बिस मार्क पुग्नेछ र हामीले त हेऱ्यो कि मतलब चारवटा मात्र छ चा? चारवटा मतलब एउटाबाट पाँचवटा एउटाबाट पाँच एउटाबाट पाँच एउटाबाट यसरी होइन एउटामा थुप्रै सब टपिकहरू छ र सबै मिलाएर भनेको बिस मार्क सोध्ने गर्छ र तब अब हेर्नुहोस् मैले अब त यो त यहाँ त बुझिसक्नुभयो कि के केबाट कुन कुनबाट सक्छ र यतिमा एउटा मतलब कसैलाई यो गाह्रो लाग्न सक्छ कतिलाई कसैलाई यो गाह्रो लाग्न सक्छ कतिलाई यो गाह्रोसँग लाग्न सक्छ कसैलाई यो गाह्रोसँग लाग्न सक्छ कसैलाई सबै इजी लाग्छ कसैलाई सबै गाह्रो लाग्छ र सबैको तरिका आज भन्ने छु तपाईँहरूलाई यदि मतलब मिलाएर भने मिलाएर पढ्नुभयो भने पनि मेट मा तपाईँहरूले पन्ध्र मार्क त जति मतलब मतलब इजली तरिकाले नै तपाईँहरू पाइसक्नुहुनेछ क्या र हल्का मेहनत गरिदिनु मतलब पन्ध्र मार्क पाउन मेटमा एकदमै इजी छ हल्का मेहनत गरिदिनु भयो भने तपाईँहरूले सत्र अठार उन्नाइससम्म पनि पाउन सक्नुहुनेछ र मेटमा एक्सपर्ट बन्नको लागि त यो बुक राम्ररी पढ्नै पर्छ त्यसमा अब तपाईँले बिस पनि मिल्न सक्नुहुनेछ र पन्ध्र मार्क भनेको एकदमै इजी छ ल्याउन ल अब हेर्नुहोस् यहाँ मतलब मैले के भने र अठार सत्र अठार त मेन आइ नैहाल्छ आइ नै रहेको हुन्छ क्या मान्छेलाई पढ्यो भने हामीले हेर्नुहोस् यहाँ हेर्नु सबभन्दा पहिला चाहिँ भर्बल रिजिङ छ भर् भर्बल रिजिङमा के छ सिरिज एनालोगस क्लासिफिकेसन कोडिङ इन्सर्टिङ ऱ्याङ्किङ डिस् डाइरेक्सन पजल अनि एरेसन एरे एसेसन स्टेटमेन्ट अनि लास्टमा के छ जम्बल वर्ड छ यो चाहिँ हामीलाई र हेर्नुहोस् जुन मैले माथिको यो एउटै राखेको थिएँ नि यो भर्बल रिजनिङ एउटा यसमा चाहिँ पाँच मार्कको लागि तपाईँलाई यति पढ्नुपर्छ र यसमा चाहिँ यो एबिसिडी जुन छ नि एबिसिडीको न्युमेरिकल मतलब न्युमेरिकल न्युमेरिकल जस्तो छ नि एबिसिडी एबिसिडी बुझ्नलाई एउटा न्युमोनिक्स छ नि इज्योति इजे ओटिवाई भन्नाले पाँच दस पन्ध्र बिस अनि पच्चिस पाँच दस पन्ध्र बिस अनि पच्चिस यसरी सम्झिँदा हेर्नुहोस् यसरी सम्झिँदा तपाईँहरूले एबिसिडीको छब्बिसवटा लेटर काउन्ट गर्न एकदमै इजी हुन्छ यो भनेको निमोनिक्स भयो एबिसिडीको एबिसिडीको सम्झिनँ भने यी पाँचमा आउँछ जे भनेको दसमा आउँछ ओ भनेको पन्ध्रमा आउँछ यसरी यो चाहिँ तपाईँले बुझिसक्नुभयो भने एबिसिडी छब्बिस मतलब ट्वेन्टी सिक्ससम्म गर्न मतलब काउन्ट गर्न तपाईँहरूलाई एकदमै इजी भइहाल्छ यो तपाईँले जान्नुपर्छ यसमै आउँछ गोर्डिङहरू सबै हेर्नुहोस् कुन कुन टपिकहरू आउँछ यति टपिक तपाईँले पढ्नुभयो भने तपाईँले पाँच मार्क पाउनु सक्नुहुन्छ र यो भनेको एकदमै इजी छ ल हेर्नुहोस् मैले के के इजी छ मैले पहिला भनिदिन्छु हेर्नुहोस् न्युमेरिकल भर्भियल भनेको एकदमै इजी छ लजिकल भनेको एकदमै इजी छ अनि यो मतलब बक्स जु जुन जुन बक्सहरू हुन्छ नि डब्बाहरू जस्तो यो भनेको पनि एकदमै इजी छ मान्छेलाई गाह्रो लाग्ने भनेको न्युमेरिकल रिजन भनेको युनिट्री मेथड हो डेसिमल फ्रेक्सन टपी लसहरू हो किनभने हामीले त यो त दसमा पढेको हुन्छौँ दसमाबाट एकचोटि दुई साल गे भइहाल्छ र कतिले त ड्रप गरे होला मतलब तिन साल चार साल भइहाल्छ त उनीहरू मतलब बिर्सिसकेको हुन्छ कि यादै हुँदैन र बायोलोजी स्टुडेन्टलाई त म्याट मतलब म्याथ त खासै इम्पोर्टेन्ट पर्दैन नि त काम लाग्दैन नि त त्यही भएर चाहिँ यो चाहिँ हल्का गाह्रो भइ हुन जान्छ र यो हेर्नुहोस् यसमा मतलब यो डेसिमलहरू तपाईँले पढ्नु भएन पाँचमा पढ्नुहुन्छ इन्जिनि सिक्वेन्सल इन्जिनिङ भन्नाले यसमा कस्तो कस्तो आउँछ जस्तो कि यस्तो तपाईँले हेर्नुभएको होला नि यस्तो यस्तो हुन्छ नि पाँच हुन्छ चार हुन्छ दुई हुन्छ अनि बिचमा हुन्छ निकाल्नलाई यस्तो यस्तो हुन्छ नि यसै यस्तो यस्तो क्वेसन तपाईँले हेर्नुभयो भने यो लोजिकलमा आउँछ र डबा जतिहरू हुन्छ नि डबाहरू यसमा त यसमा कतिवटा ट्रेङ्गल छ कतिवटा मतलब स्क्वायर छ योहरू तपाईँले तपाईँहरूले बुझ्नु भनेको यो बाटो हो र यति हेर्नुहोस् जम्मा भनेको यसमा तेह्रवटा छ यसमा नौवटा छ यसमा भनेको छवटा छ यसमा एघारवटा छ र हेर्नमा मात्र यो ठुलो हो र बढी लागिरहेछ तपाईँ अहिले चाहिँ कम्प्लिट सोल्युसनको लास्ट पेजमा पनि छ मतलब हरेक सेटमा बिस बिसवटा राखेको छ त्यसको पनि कम्प्लिटको सोल्युसनको पनि तपाईँहरूले साथसाथैमा सल्युसन स हित पढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुनेछ त्यहाँ र अहिले म तपाईँलाई सरसर एकचोटि मतलब, एक मतलब हेराइदिन्छु यसबाट जस्तो कि सि सिरिजमा कस्तो कस्तो भयो एकचोटि म दुई तिनवटा मात्रै हेर्छु सबै हराउने होइन कि नेमा पनि तपाईँले हेर्नु भएको होला यस्तो क्वेसन पनि धेरै सुधेर हुन्छ सुधेर हुन्छ नि मतलब यहाँ कार रेस फ्याटिक मतलब यहाँ छ नि रेस फ्याटिक फास्ट यस्तो यस्तो क्वेसन पनि सुधेर हुन्छ नि यो सबै तपाईँको माथिमै भर्बल रिजनिङमै आइहाल्छ र न्युमेरिकल लोजिकल र यो लास्टको मतलब मतलब स्ट्रेट रिजनिङ पनि जुन छ नि यो पनि तपाईँहरूलाई तपाईँहरूले राम्ररी रा पढ्नुहोस् र यो चाहिँ यो भिडियो चाहिँ रिभ्यू मात्र थियो तपाईँहरूले बताउने भनेको बिस्मार कहाँ कहाँबाट चाहिँ कस्तो कोइसन क्वेसनहरू हुनसक्छ र हेर्नुहोस् यो बे बुक भनेको यति मात्र हेर्नुहोस् मैले मतलब यसमा चाहिँ इनफ छ कि यो यति पढिसकेपछि त योभन्दा बाहिर त आउँदै आउँदैन किनभने तपाईँहरूलाई कन्सेप्ट पनि तपाईँहरूले पाइसक्नुहुनेछ र यो भिडियोलाई चाहिँ बढी लामो नपारोस् र मैले चाहिँ यसले चाहिँ पढाउने होइन तपाईँहरूलाई मेट मतलब गाइडेन्स मात्र दिएँ यी कस्तो कस्तो कोइसन पढ्नुपर्छ र तपाईँहरूले बुक हेर्नु छ भने मैले बुक पनि हेराइदिन्छु हेर्नुहोस् कुन बुक छ र यो बुक पनि पढ्दा हुन्छ किन्दा हुन्छ तर चाहे मैले के भन्छु कम्प्लिट सल्युसन छ कसैसँग भने कम्प्लिट सल्युसनको लास्टमा पनि दिएको छ त्यहाँबाट पनि तपाईँले पढ्न सक्नुहुनेछ र यो भिडियो मतलब तपाईँले गाइडेन्स पाइसक्नुभयो कुन कुनबाट कतिजना र कतिलाई गाह्रो लाग्न सक्नुहुन्छ नि त यो नुमेरिकल पर्सनले यसले हो कि माथिको पढ्ने हो यो पढ्ने हो यो पढ्ने मतलब एक विकको टार्गेट लिनु जस्तो के भयो नि एक विकमा चाहिँ मैले चाहिँ यति सिकाउने हजुर आजको यो एक विकमा मैले यति सिकाउने एक विकमा यति सिकाउने मतलब एक महिनामा त जसरी सकिहाल्छ मतलब तपाईँले पार्ट टाइममा भयो भने एक घन्टा दुई घन्टा मात्र पढ्नु भयो भने दिनको त्यही पनि चाहिँ तपाईँले एक महिनामा सकिहाल्छ र चाहिँ तपाईँ बिस्तारै मतलब एक विक पढ्नुभयो भने राम्ररी एक विकमा त मलाई लाग्छ कि यो पानी पानी भइहाल्छ यो के किनभने तपाईँ तपाईँले पनि हेर्न सक्नुहुने चाहिँ कति थोरै छ भनेर एक विक भनेर धेरै हुन्छ कि एक दिन दिनमा मतलब तपाईँले दस घन्टा बाह्र घन्टा पनि पढ्नुभयो भन्ने तपाईँलाई एक हप्ता पनि लाग्दैन यो पुरै मेरो सघाउनु बिस मार्क बिस मार्क उठाउनु र यसरी पढ्नुहोस् र मैले पनि तपाईँलाई बताइदिएँ कुन कुनबाट कति मार्क आउँछ यति भन्दैमै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई यही सघाउँदैछु धन्यवाद